नेपाल सरकारका माननीय खानेपानी तथा सरसफाई मन्त्री मणिचन्द्र थापा ज्यूबाट दक्षिणकाली नगरपालिका वडा नम्बर 2, 3, 4 र 5 भित्र रहेका खानेपानी स्रोतहरूको अवलोकन तथा निरीक्षण गर्ने कार्य सम्पन्न भएको छ। फागुन 17 गते खानेपानी मन्त्री ज्यू आफ्नो टोली सहित नगरपालिका भित्रका खानेपानी स्रोतको अवस्था, आवश्यकता र दिगोपनका लागि आवश्यक विषयवस्तुमा अवलोकन गर्न आउनु भएको थियो। अवलोकनको क्रममा वडा नम्बर 3 र 5 मन्त्रीज्यूको स्वागत समेत गरिएको थियो। ओडाका ओडाध्यक्ष, अन्य जनप्रतिनिधि, सामाजिक अभियन्ता, ओडावासी सँगसँगै मन्त्रीज्यूले विभिन्न ओडाको खानेपानी मुहानहरूको अवलोकन गर्नुभएको थियो। अवलोकन पश्चात मन्त्रीज्यूले प्रत्येक ओडामा ओडाका ओडाध्यक्ष लगायत खानेपानी उपभोक्ता समिति, विभिन्न सामाजिक संघ संस्थाको संयोजकत्वमा ओडागत प्रतिनिधि मण्डल गठन गरी खानेपानी सम्बन्धी कुनै पनि समस्या भएमा वा खानेपानी स्रोतलाई दिगो बनाउन सहयोगको आवश्यकता भएमा छलफलको लागि उपस्थित हुन आग्रह समेत गर्नुभएको छ। जस्तो हाम्रो 6 महिना वृहत खानेपानी भनेर सङ्घीय सरकारले काम गरिरहेको छ र त्यो अन्तिम स्थितिमा छ र केही बजेटको अब हामीलाई अपुग भएको महसुस भएको छ, त्यो उहाँहरूसँग कुरा राख्छौँ र मन्त्रालयमा पनि गएर हामी कुराकानी गर्छौँ भने अब एउटा चाहिँ अर्को हाम्रो अलिकति समस्या भनेको जस्तै भण्डार शुल्क जाति पोखरी वृहत खानेपानी आयोजना भनेर हामीले त्यहाँ डिभिआरसहित पेस गरेका छौँ र सङ्घ प्रादेशिक सरकारले त्यसमा केही सपोर्ट गरिरहेछ, जस्तो कि त्यसको लागत विशेष गरेर 8 करोड चान्चनको छ र त्यहाँ अति नै विकट काठमाडौँ भ्यालीकै सबभन्दा उचाइमा रहेको जाति पोखरीमा पानी पुर्याउने हाम्रो लक्ष्य हो र त्यहाँ अहिले सम्ममा 2-3 ट्याङ्की पनि बनिसकेको छ र अन्य बनाउनको लागि निरन्तर रूपमा बजेटहरू त परिरहेछ, त्यसमा प्रादेशिक सरकारले मात्रै त्यसलाई अलिक छिटोभन्दा छिटो सम्पन्न गर्न नसक्ने भएको हुँदाखेरि माननीय मन्त्रीज्यूहरू पाल्नुहुँदाखेरि उहाँहरूलाई पछि फेरि पनि पछाडि हामी उहाँहरूलाई निमन्त्रणा गरेर त्यो ठाउँलाई अवलोकन गराएर त्यो कार्यक्रम सम्पन्न गराउनुपर्छ भन्नेको लागि हामी आज मन्त्रीजी 1-2-3-4 आउनुहुँदाखेरि पनि हामी यहाँ उपस्थित भएका हौँ।